नमस्कार। आज हामी यो कोरोना अथवा कोभिड-19 को सम्बन्धमा छलफल गर्ने गरिरहेका छौँ। खास गरी रोल्पा जिल्लामा कस्तो तयारी भइरहेको छ, यसको व्यवस्थापन कसरी गर्ने, संक्रमणलाई कसरी रोक्ने भन्ने सन्दर्भमा आज छलफल गर्ने गरिरहेका छौँ। रोल्पा जिल्लामा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्दै आउनुभएका विभिन्न महानुभावहरू आज यहाँ हामीसँग हुनुहुन्छ। उहाँहरूसँग म कोभिड खास गरी कोरोनाको संक्रमण रोक्नका लागि संक्रमितलाई कसरी व्यवस्थापन गर्ने र स्थानीय तहले के गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न विचारहरू सार्वजनिक गर्ने प्रयासमा छौँ हामी। त्यसैले खास गरी जनप्रतिनिधिहरूले कोरोना संक्रमण रोक्न र क्वारेन्टाइन आइसोलेसन बनाउने क्रममा विभिन्न योजनाहरू अघि सारेका छन्। रोल्पा नगरपालिकाले के गरिरहेको छ, समग्र रोल्पा जिल्लामा के भइरहेको भन्ने सन्दर्भमा हामी केन्द्रित गरेर कुरा गर्दैछौँ। र खास गरी यो कार्यक्रम चाहिँ हामीले आफ्नो क्षेत्रबाट के योगदान गर्न सकिन्छ र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने आइडिया सेयर गर्नका लागि हामी आज उपस्थित हुन्छौँ र यो क्रममा हामी केन्द्रित हुन्छौँ। सर्वप्रथम रोल्पा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य शेरबहादुर थापासँग सोध्न चाहन्छु, रोल्पा जिल्लामा कस्तो छ कोरोना संक्रमण विरुद्धको अभियान र खास गरी रोल्पा नगरपालिकामा कस्तो गतिविधि छ। यो रोल्पा नगरपालिका सदरमुकाम लिमाङमा पनि पर्ने भएको हुनाले समग्र रोल्पा जिल्लाकै प्रतिनिधित्व हुने ढङ्गले चाहिँ के तयारी छ भन्ने सन्दर्भमा उहाँलाई सोध्न चाहन्छु। कोरोना भाइरस महामारी रोकथामको लागि रोल्पा नगरपालिकाले सुरुवाती चरणमा चाहिँ नगरपालिकामा प्लस 10 वडामा चाहिँ कोरोना रोकथाम समन्वय समिति गठन गर्यो र त्यसमा चाहिँ वडाका या नगरपालिकामा वडामा चाहिँ खास गरी हामीले चाहिँ वडामा सबै विद्यालयहरू, त्यसपछि चाहिँ त्यहाँका राजनीतिक दल, बुद्धिजीवी, युवा क्लब, आमा समूह सबैको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ समितिहरू गठन गर्यो। त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ सुरुवाती चरणमा चाहिँ सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्यौं वडामा र पछिल्लो चरणमा म स्वयं चाहिँ रोल्पा नगरपालिकाले कोरोना रोकथामको लागि आयोजना गरेको 3वटा कार्यपालिका बैठकहरूमा म स्वयं उपस्थिति भएको छु र जति पनि निर्णयहरू भएका छन् त्यसको एउटा चरण एउटा गतिमा चाहिँ नगरपालिकाले काम गरेको छ। तर जति मात्रामा गर्नुपर्ने हो र यो रोगको महामारीले रोल्पाले जति च्याप्दैछ त्यति मात्रामा तयारी गर्नुपर्ने हो, त्यो तयारी चाहिँ हामीले पुगिराखेको देखेका छैनौँ। केही दिन अगाडि मात्रै प्रदेश चाहिँ कानुन मन्त्रीको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा एउटा सर्वपक्षीय लामो बैठक छलफल भयो। त्यसपछि चाहिँ मलाई लागेको थियो रोल्पा नगरपालिका या चाहिँ रोल्पा जिल्लामा चाहिँ कोरोना रोकथामको लागि आइसोलेसन बेडहरू बनाउने या चाहिँ त्यो संरचनाहरू तयार गर्नुपर्ने जो हामीले देख्नुपर्ने थियो त्यो देखिराखेको छैन। यसले चाहिँ कतै हामी अलनियलमा पर्दै फेरि चाहिँ कोरोनाकै भयावह स्थिति आउने हो कि भन्ने एक खालको चाहिँ जनतामा हामीमा चाहिँ एक खालको संशय पैदा भएको छ। खास गरी संक्रमण हुनबाट जोगाउने अभियान त यहाँले कुरा गर्नुभयो। संक्रमितहरूलाई व्यवस्थापनलाई जस्तो आइसोलेसन हुन सक्छ अथवा व्यवस्थित चाहिँ क्वारेन्टाइन होला, के कसरी व्यवस्था गर्ने योजना छ, के छ भएको छ यस बारेमा? रोल्पा नगरपालिकाले चाहिँ योभन्दा अगाडि जिल्ला अस्पताल रिवाको नजिक चाहिँ आइसोलेसन को लागि चाहिँ विद्यालय या स्थान किटान गरेर चाहिँ तय गर्ने भनेर एउटा निर्णय गरेको थियो। त्यो चाहिँ मैले चाहिँ लामो समय झन्डै 20 दिन बेसी भइसक्यो त्यो चाहिँ लिङ्गरिङ भइराखेको छ। त्यो चाहिँ सबभन्दा हाम्रो लागि चाहिँ सबभन्दा एउटा अप्ठ्यारो परिस्थिति हो। भोलि चाहिँ कथनको जाति त्यो भइहाल्यो भने फेरि बिरामी चाहिँ घरमै राख्नुपर्ने अवस्था नहोस् र त्यसको लागि चाहिँ यहाँ चाहिँ हामीले सुनेको चाहिँ शैक्षिक संस्थाहरूमा खास गरी चाहिँ त्यहाँ नै आइसोलेसन बनाउने कुराहरू भइराखेको छ। यो भन्दा पनि मुख्य कुरा चाहिँ हामीले चाहिँ हाम्रो नेपालमै चितवन लगायत धेरै जिल्लाहरूमा चाहिँ गाउँपालिकाहरू मिलेर संयुक्त रूपमा चाहिँ आइसोलेसन वार्डहरू 50 शैय्या, 100 शैय्या, 200 शैय्याको बनाइराखेका छन्। रोल्पा जिल्लामा 10वटा गाउँपालिकाहरू छन् र जिल्लामा एउटा चाहिँ सुविधा सम्पन्न र छोटो समयमा छोटो लागतमा चाहिँ एउटा छोटो समयको लागि चाहिँ आइसोलेसन वार्डहरू बनाउनुपर्छ। त्यसले चाहिँ भोलि संक्रमण फैलिहाल्यो र बिरामीहरूलाई रोल्पामै राख्नु पर्यो भने चाहिँ त्यो राख्ने चाहिँ एउटा बाटा बन्नुपर्छ। तर चाहिँ हामी चाहिँ कुरा मात्र गर्ने काम गरेनौँ भने चाहिँ भएको स्थिति आउने, भोलि चाहिँ फेरि
उपचार गर्ने मान्छेहरू भाग्नुपर्ने, व्यवस्थापन गर्ने व्यक्तिहरू भाग्नुपर्ने त्यो स्थिति पनि आउन सक्छ। त्यसको लागि चाहिँ यहाँको प्रशासन, यहाँको स्थानीय तह र रोल्पा जिल्लाको चाहिँ जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले पनि समयमै एउटा बुद्धि चाहिँ पुर्याउनु पर्दछ। आइसोलेसन वार्डको लागि चाहिँ रोल्पा जिल्लामा अहिले चाहिँ जलजला क्याम्पसलाई चाहिँ किटान गरिएको छ र यसमा मेरो चाहिँ के धारणा छ भने रोल्पा जिल्लामा थुप्रै सरकारी कार्यालयहरू अहिले पनि चाहिँ बेवारिसी अवस्थामा या चाहिँ कार्यालयहरू खुम्चिएका छन्। त्यहाँ चाहिँ प्रशस्त संरचनाहरू छन्। ती संरचनाहरूलाई चाहिँ छोटो समयको लागि लिएर प्रयोग गर्ने र त्यसपछि चाहिँ आइसोलेसन वार्ड अस्थायी रूपमा चाहिँ बनाउनै पर्छ। त्यसको लागि चाहिँ जिल्लाका सबै स्थानीय तह र यहाँका सरकारवाला निकायहरूले चाहिँ छिटै ध्यान पुर्याएर चाहिँ कम्तीमा पनि हामीले चाहिँ 2-3 दिनमै यहाँका सरकारी कार्यालयहरूलाई चाहिँ कुनै न कुनै सरकारी कार्यालयलाई सदरमुकाममा भएका कार्यालयहरूलाई खाली गरेर बनाउने। त्यसपछि चाहिँ 8-10 दिनमै चाहिँ हामीले चाहिँ कम्तीमा 15 दिनभित्र चाहिँ हामीले चाहिँ आइसोलेसन वार्ड कम्तीमा 30 जना 50 जना चाहिँ बिरामीहरूलाई चाहिँ कोरोनाबाट संक्रमित भइहाल्यो भने त्यस्ता बिरामीहरूले राख्ने स्थान चाहिँ हामीले बनाउनु पर्छ। त्यसको लागि चाहिँ यहाँका स्थानीय तह र त्यसपछि चाहिँ यहाँको चाहिँ सरकारवाला निकायहरूले चाहिँ त्योतिर चाहिँ ध्यान जानुपर्छ र तुरुन्त त्यसको सुरुवात गर्नुपर्छ। हामी चाहिँ निर्णय गर्ने तर चाहिँ कता कता चाहिँ भुलिरहेको जस्तो देखिएको छ। यसले चाहिँ भोलि हामीलाई चाहिँ अर्को अप्ठ्यारो स्थितिमा पुर्याउन सक्दछ। कोरोना संक्रमण विरुद्ध हुँदै गएपछि समग्र रूपमा जिल्लाभन्दा बाहिर रहेका, देशभन्दा बाहिर रहेका मानिसहरू आउने क्रम जारी छ। क्वारेन्टाइन मार्फत लगभग 8,000 बढी मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर घरमा पठाइएको छ। आजसम्म तथ्याङ्क हेर्दा लगभग 34,000 जतिको स्वास्थ्य परीक्षण गरिएको छ। यो सन्दर्भमा अब विदेशबाट पनि आएपछि चाहिँ गाउँमा जनशक्ति थुप्रै हुन्छ। यसमा स्थानीय तहले तपाईँको विचारमा के कस्ता योजना बनाउनुपर्छ? उनीहरूलाई रोजगार दिने, उनीहरूको लागि खाने बस्ने व्यवस्था अहिले त होला पछि पनि गर्नु पर्यो। के योजना बनाउँदा चाहिँ स्थानीय तहले बजेट ल्याउने बेला पनि भएको हिसाबले तपाईँको विचारमा के योजना बनाउनुपर्छ? कस्ता योजना प्राथमिकता पर्दछन्? धन्यवाद काशी सर। यो खास गरी चाहिँ स्थानीय तहहरूको अब चाहिँ प्रदेश र केन्द्रको चाहिँ बजेट अधिवेशन पनि भइसकेको पुरै छ। प्रदेशको भने केन्द्रको भइसकेको छ र अब गाउँपालिका नगरपालिकाहरूले स्थानीय तहहरूले पनि एउटा बजेटिङ गर्ने, बनाउने, योजनाहरू निर्माण गर्ने र योजनाहरूमा बजेट विनियोजन गर्ने एउटा समय आइसकेको छ। यसको साथसाथै अहिले चाहिँ हामीलाई थुप्रै मेरै वडाको कुरा गर्ने हो भने झन्डै 1200-1500 चाहिँ बाहिर इन्डियाभन्दा बाहिर चाहिँ र नेपालकै पनि आफ्नो जिल्लाभन्दा बाहिर चाहिँ रोजगारको सिलसिलामा पुगेका छन्। उनीहरू फर्किराखेका छन्। आज मात्र मलाई चाहिँ 25 जना चाहिँ हामी महाराष्ट्रबाट आउने प्रयास गर्दैछौँ। हामी चाहिँ आजकोदेखि 7 दिनभित्र चाहिँ त्यहाँ हिँड्छौँ। हामीलाई आउने चाहिँ के हुन्छ कसो हुन्छ भनेर सोधिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ थुप्रै चाहिँ बाहिरबाट पनि जो रोजगार गर्नुहुन्छ र रोजगार पनि तल्लो लेभलको गर्नुहुन्छ र उहाँहरूले चाहिँ बाहिर काम गर्दै गर्दाखेरि केही पैसाहरू कमाउनुहुन्थ्यो, परिवार चलेको थियो, उहाँहरू पनि चल्नु भएको थियो। अब चाहिँ ती परिवार चाहिँ कम्तीमा एउटा परिवार 2-3 जना समेत चाहिँ 3-4 जना समेत बाहिर गएर रोजगारीमा जाने। कहिले त झन् सिजनेबल काठमाडौँ इटाभट्टामा होस् या बाहिर होस्, जिल्ला बाहिर पनि उहाँहरू चाहिँ परिवारै उठेर गाउँ छर्यो, बाहिर गयो, मकै खन्यो, बाहिर गयो 2-3 महिना। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ आउने अनि चाहिँ फेरि बाली बटुल्ने यो गरिराख्नु भएको छ र पैसा कमाएर या रोजीरोटी गरेर चाहिँ मजदुरी गरेर चाहिँ परिवार चलाइराख्नु भएको छ। उहाँहरू चाहिँ गाउँमै आउनुहुन्छ। अब चाहिँ फेरि पहिलाको रोजगारमा चाहिँ फर्किने अवस्था चाहिँ यो कोरोना भाइरस महामारीले तत्काल फर्किने अवस्था नहुन सक्छ। त्यसको लागि चाहिँ रोल्पा जिल्लामा अहिले पनि हेर्ने हो भने मेरै नगरपालिकामा, मेरै वडामा झन्डै 95% चाहिँ बजेट चाहिँ यहाँ चाहिँ ठेक्कापट्टाको माध्यमबाट या चाहिँ उपभोक्ताबाट त्यो पनि चाहिँ गाउँमा जान्छ, निर्माण सामग्री किन्नुहुन्छ, उहाँहरूले चाहिँ डोजर लगाउनुहुन्छ र 95 ओभर चाहिँ बजेट चाहिँ जहाँबाट हामीले चाहिँ लिएर आउँछ गाउँमा जान्छ, गाउँको नाममा जान्छ। गाउँले चाहिँ बजेट 80 करोड आयो, 80 लाख आयो भनेर शून्य मात्र गर्नुहुन्छ, तर जनताको हातमा पैसा पर्दैन। त्यसको युटिलाइज हुँदैन। त्यो चाहिँ हामीले चाहिँ भोगिराखेका छौँ, देखिराखेका छौँ र अहिले चाहिँ यसको लागि चाहिँ स्थानीय तहहरूले के गर्न सक्छन् भने उनीहरूले चाहिँ कम्तीमा पनि 50%
मानौ कुनै योजनामा 30 लाखको चाहिँ उनीहरूले चाहिँ कुनै योजनामा बजेट छुट्यायो भने उनीहरूले चाहिँ 50% भनेको चाहिँ 15 लाख चाहिँ उनीहरूले चाहिँ मेटेरियल किनुन् या चाहिँ अरू मेसिनहरू प्रयोग गरून्, तर चाहिँ 15 लाख चाहिँ उनीहरूले चाहिँ स्पेसली मजदुरहरूको लागि या चाहिँ गाउँमै त्यो पैसा रहोस्, जनताकै घर आँगनमा चाहिँ त्यो पैसा पुगोस् र त्यसले चाहिँ उनीहरूको रोजीरोटी चलोस्। त्यो चाहिँ स्थानीय तहहरूले वडाहरूले चाहिँ त्यसरी गर्न सक्नुभयो भने ठुलै खालको चाहिँ रोजगार सिर्जना हुन्छ रोल्पा जिल्लामा पनि। अहिले झन्डै 3 अर्ब बजेट चाहिँ विकासे बजेटहरू चाहिँ केन्द्रबाट रोल्पा जिल्लामा आएको छ। त्यसले चाहिँ ठुलै मासमा चाहिँ रोल्पा जिल्लामा मजदुरहरू चाहिँ सामेल हुने या चाहिँ त्यही गाउँमा रहन सक्छ। मेरो गाउँको कुरा गर्ने हो भने हामीले चाहिँ सानो कुरामा चाहिँ हामीले 10 लाखको योजनामा हामीले बाटो खन्यौँ, त्यहाँ चाहिँ 130 जना मजदुरहरू लागेका छन्। उनीहरू चाहिँ 2 शिफ्टमा काम गर्नुहुन्छ। उहाँहरूले अहिले चाहिँ एक दिन आउनुहुन्छ, अर्को दिन चाहिँ घरको काम गर्नुहुन्छ, फेरि अर्को दिन आउनुहुन्छ। त्यति गर्दाखेरि उनीहरू चाहिँ अत्यन्त खुसी भएको। अब रोल्पा नगरपालिकाको बजेट बनाउने पनि तयारी भइसकेको छ। जनप्रतिनिधिको हिसाबमा यहाँले नगरपालिकालाई त्यो सभालाई के प्रभाव पार्न सक्नुहुन्छ? यस्तो योजना ल्याउनुपर्छ, यहाँले कुरा गर्नुभयो गाउँमै रोजगार सिर्जना हुने र खास गरी कृषि कर्ममा र निर्माण क्षेत्रको काममा चाहिँ प्रत्यक्ष लाभान्वित हुने खालको कुरा जुन गर्नुभयो, त्यसको लागि यहाँले पहल गर्नु सक्नुहुन्छ? होइन, यसको लागि चाहिँ हाम्रो योभन्दा अगाडिको कार्यपालिका बैठकमा म स्वयं उपस्थिति भएको थिएँ र मैले चाहिँ कार्यपालिकामै भनेको छु अबको चाहिँ हाम्रो मिसन चाहिँ कम्तीमा चाहिँ हामीले चाहिँ 50% बजेट चाहिँ जनताहरूलाई चाहिँ पुग्ने गरेर गर्नुपर्छ, ताकि चाहिँ फेरि डोजर लगाउने, डोजर गरेर काम गर्ने, फर्केर आउने, पैसा सबै चाहिँ उपभोक्ता समितिले बुझ्ने, उपभोक्ता समितिले फेरि डोजर मालिकलाई बुझाउनु पर्ने, पेट्रोल पम्पमा बुझाउनु पर्ने, यसको चाहिँ अन्त्य गर्नुपर्छ। र त्यसको साथसाथै चाहिँ आजभोलि थुप्रै विद्यार्थीहरू चाहिँ आजभोलि घरमा बसिराख्नु भएको छ। त्यसको साथै शिक्षाको बारेमा पनि अहिले चाहिँ सोचिराखेको छैन स्थानीय तहले। शिक्षाको बारेमा पनि अब चाहिँ गाउँका विद्यालयहरूलाई या चाहिँ वडाहरूका विद्यालयहरूलाई चाहिँ कसरी चलाउने त्यो पनि सोच्नुपर्छ। र यसको साथसाथै कम्तीमा पनि अब कृषिमा चाहिँ कसरी प्रमोट गर्ने कृषिलाई भन्ने कुराहरू चाहिँ स्थानीय तहहरूले मुख्य रूपमा जोड दिनुपर्छ। र यो दिएको देखिँदैन, यो दिन सकिएन भने एक खालको फेरि चाहिँ कोरोना त आयो, कोरोनाको साथसाथै कोरोनाले सताउँदै हामीलाई फेरि भोकमरीले सताउने वातावरण नबनोस्। त्यो वातावरण नबन्नको लागि चाहिँ स्थानीय तहहरूले प्रशस्त मात्रामा स्थानीय तहमै रोजगार सिर्जना गर्ने गरेर प्रत्यक्ष जनताको रोजीरोटीमा मिसिने गरेर र उनीहरूले रोजगार पाउने गरेर काम पाउने गरेर चाहिँ बजेट चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो गर्न सकिएन भने हामी सरकारवाला निकायहरूले त्यसमा चाहिँ पटक पटक घचघच्याउनु पनि पर्छ र रोल्पामा सम्भवतः असारको 15 भित्र सबै बजेट विनियोजन भइसक्छन्। त्यो बेला चाहिँ हामीले यस्तै पहल कदमीहरू लियौँ भने त्यो एउटा वातावरण बन्छ। कोरोना संक्रमण रोकथामको सन्दर्भमा रोल्पा अस्पतालमा पनि छलफल अन्तर्क्रिया हुने गरेको छ। खास गरी रोल्पा जिल्लाकै अवस्था र यहाँ बिरामीहरू त्यहाँ आएको र क्वारेन्टाइनमा सम्म रोल्पा अस्पताल पुगेर टोली चिकित्सकहरू पुगेर स्वास्थ्य जाँच गर्ने क्रम पनि चलिरहेको छ। खास गरी रोल्पामा कस्तो प्रकारको समस्या छ र अस्पतालले व्यवस्थापनमा भोलि आइसोलेसन सञ्चालन गर्नका लागि के भूमिका निर्वाह गर्न सक्दछ भनेर म चाहिँ रोल्पा अस्पतालमा कार्यरत सिनियर अध्यापक कुलबहादुर त्यागीजीलाई सोध्न चाहन्छु। धन्यवाद काशीजी। यसमा खास गरेर अहिले मेरो यो विचार यो संस्थागत भन्दा पनि खासमा मेरो व्यक्तिगत विचार हुन्छ र मेरो आफ्नो हेल्थ ब्याकग्राउन्डबाट बोल्दाखेरि कोरोनालाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा म थोरै कुरा राख्न चाहन्छु। जस्तै हिजो राज्यकै कुरा गर्दाखेरि नेपालमा चाहिँ टेन्टेटिभ 1500 जनाको इमेजिनमा राज्यले चाहिँ त्यो खालको लजिस्टिकदेखि ल्याएर तयारी त्यो खालको गरिरहेको थियो। अहिले पछिल्लो चरणमा जब 1000 क्रस भइसक्यो, राज्यले चाहिँ 5000 जना पोजिटिभ हुन सक्छन् भन्ने इमेजिनका साथमा त्यो तयारी गरिराखेको छ र लजिस्टिक पुर्याउनलाई चाहिँ एक्सर्साइज गर्दैछ। मुख्य त त्यो हो। अर्को कुरा, रोल्पा जिल्ला चाहिँ कति यो जोखिममा छ त कोरोनाको, यो एउटा त्यसको इमेजिनमा चाहिँ रोल्पा जिल्लाले तयारी गर्नुपर्ने अवस्था हो। अब हाम्रो अहिलेसम्मको कन्डिसनलाई हेर्दाखेरि रोल्पा जिल्लामा जतिजना आउनुभयो, क्वारेन्टाइनमा बस्नुभयो, भलै उहाँहरूको चाहिँ उहाँको टेस्ट भएन, आरडिटी टेस्ट पनि गर्नु सकेन, यो एउटा चाहिँ त्यो गर्नु पर्थ्यो। तर
लक्षण ल्याएर आएको व्यक्ति यहाँ नदेखिएको कारणले गर्दाखेरि हाम्रो अहिलेको बुझाइमा चाहिँ अझैसम्म रोल्पा जिल्लामा चाहिँ पोजिटिभ केस छैन भन्ने नै इमेजिन हो। तर चेक गर्दै जाँदाखेरि पोजिटिभ पनि आउन सक्छ भन्ने पनि फेरि एउटा अनुमान रहन्छ। अब जहाँसम्म रहन्छ अहिले राज्यले चाहिँ विदेशमा बसेका व्यक्तिहरूलाई पनि लिने र इन्डियाबाट मान्छेहरू चाहिँ आउँदैछन् भनेपछि रोल्पा जिल्लामा धेरैजना व्यक्तिहरू इन्डियामा गएर काम गर्नुहुन्छ, विदेशमा गएर काम गरिराख्नु भएको छ भनेपछि ती व्यक्तिहरू चाहिँ रोल्पा जिल्लामा छिर्नु भनेको उहाँहरूसँग रोग पनि आउन सक्छ भन्ने चाहिँ रोल्पा जिल्लामा त्यो खालको एउटा चाहिँ अनुमान छ र त्यसैको आधारमा चाहिँ जिल्लाले पनि कसरी त्यसलाई म्यानेजमेन्ट गर्ने भन्ने विषयमा सोच्दैछ। तर अब यो के भइदियो भने रोल्पा जिल्लामा 10वटा पालिका छन्, 10वटा सरकार छन्, तर 10वटै सरकारले चाहिँ त्यो खालको चाहिँ एउटा त्यसलाई नियन्त्रण गर्ने उपायको बराबर तरिकाले अगाडि बढेको छ कि छैन एउटा विषय चाहिँ यहाँनिर छ। र अब इनकेस भोलि बिहान चाहिँ उहाँको टेस्ट भयो र पोजिटिभ आयो भने त्यसको उपचार कहाँ गर्ने भन्यो भने हाम्रो रोल्पा अस्पतालमा गर्ने भन्ने खालको जिल्लाको एउटा चाहिँ बुझाइ छ। त्यो भनेको कुरा के हो भने रोल्पा अस्पतालमा त्यो उपचार केन्द्र बन्नुपर्छ अथवा रोल्पा अस्पतालको मात्रामा त्यो उपचार केन्द्र रहनुपर्छ। जस्तो तपाईँ चाहिँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, जिल्लावासी पनि भएको हिसाबले चाहिँ समग्र रोल्पा जिल्लाको बिरामीहरूलाई उपचार गर्नको लागि कस्तो खालको व्यवस्था गर्दा ठिक हुन्छ तपाईँले के लाग्छ? रोल्पा जिल्लाको पुरै जिल्लाको सन्दर्भको लागि अब यसमा पालिका वाइज अहिले चाहिँ यो टेस्टिङ किटहरू पनि पठाइएको छ र सबै ठाउँबाट चाहिँ PCR टेस्टको लागि पनि त्यो स्वाबहरू लिने काम चाहिँ भइराखेको छ। अब त्यो हिसाबमा हामीले के बुझ्न सक्छौँ भने अब भोलि पोजिटिभ आउने कन्डिसन भयो भने ती बिरामीहरू रोल्पा अस्पतालको मातहतमा आउने परिपाटी चाहिँ जिल्लाले व्यवस्थापन त्यो गरिराखेको छ। त्यो भनेपछि अघि न शेरबहादुरजीले पनि कुरा राख्नुभयो र त्यसको म्यानेजमेन्टको पाटोलाई हेर्दाखेरि रोल्पामा चाहिँ एउटा टेन्टेटिभली चाहिँ कुनै ठाउँमा चाहिँ 50 शय्यासम्मको 50 जनालाई उपचार गर्न मिल्ने त्यो कोरोना अस्पताल बनाउनुपर्छ भनेर तयारी भइराखेको छ। त्यसको लागि अघि न उहाँले पनि राख्नुभयो अस्पतालको मातहतमा पिताराज आधारभूत विद्यालय रेउगामा राख्ने कि भन्ने एउटा चाहिँ पहिलो प्रस्ताव थियो। दोस्रो प्रस्तावमा चाहिँ जजला क्याम्पसको कुरा थियो र पिताराज आधारभूत विद्यालयमा चाहिँ त्यहाँको नयाँ भवन पनि बन्दै गरेको र त्यो कोठाहरू पर्याप्त नभएको कारणले गर्दाखेरि अब जजला क्याम्पसमा पनि बनाउने भन्ने विषयमा चाहिँ करिब त्यसको सेरोफेरोमा सहमति जस्तो देखिएको छ। तर त्यसको लागि जजला क्याम्पसमा त बनाउने, तर त्यहाँ चाहिँ अहिले चाहिँ तयारी के छ भन्यो भने त्यो तयारीको बारेमा चाहिँ म आफूलाई चाहिँ जानकारी छैन। अब तयारी के हुनसक्छ भने अहिले नै कुनै केस आयो भने त्यसलाई कहाँ राख्ने भन्यो भने अस्पतालमै राख्ने कुरा भयो, किनभने जजला क्याम्पसमा त्यो तयारी नहुँदासम्म त्यहाँ आउन मिल्दैन। अनि यो जो बिरामी आउँछ बिरामीको कुरा र अरू कुराहरूलाई हेर्दाखेरि ल जजला क्याम्पसमै बनाउनु पर्यो भने अघि न शेरबहादुरजीले पनि थोरै कुरा राख्नुभयो। अहिले चाहिँ जस्तै प्याप्सनहरूले पनि भने कि सरकारले के गरोस् हामी जान्दैनौँ, तर हामी स्कुल चाहिँ खोल्छौँ भने भोलि कन्डिसन हुनसक्छ क्याम्पस पनि चलाउनु पर्ने कन्डिसन भयो भने अब त्यो कोरोना अस्पताललाई बोकेर कहाँ लाने हो, यो विषयमा अलिकति डिस्कसन हुनुपर्छ जस्तो लाग्यो। भनेपछि त्योभन्दा अर्को अप्सन पनि कतै हुनसक्छ कि त्यो विषयमा पनि छलफल हुनुपर्छ कि जस्तो मेरो एउटा व्यक्तिगत सुझाव हो यो फेरि। अब अनि त्यसपछि अब अस्पतालको नजिकमा भयो भने त्यो यो टिमवर्कको कुरा होला। भलै चाहिँ के हुन्छ भने पोजिटिभ केसलाई ट्रिटमेन्ट गर्ने स्वास्थ्यकर्मीको टिम एउटा हुन्छ, डाक्टरको टिम एउटा हुन्छ, जनरल बिरामी हेर्ने एउटा टिम हुन्छ। तर कतिपय कन्डिसनमा अस्पतालमै लैजानु पर्ने, उनीहरूको पनि रगत जाँच्नुपर्ने, एक्सरे गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ। भनेपछि बिरामीलाई फेरि बोकेर त्यहाँ लैजाने अनि फेरि यहाँ ल्याउँदाखेरि पनि त्यो ट्रान्सपोर्टेसनमा पनि समस्याहरू आउँछ कि भन्ने खालको मेरो आफ्नो चाहिँ त्योमा सोचाइ चाहिँ अब के हुनसक्छ भन्ने खालको कुरा हो। अर्को कुरा के रह्यो भने अहिले हामी लकडाउनको अवस्थामा छौँ, करिब 2 महिना क्रस भइसक्यो। लकडाउन भनेको सामान्यतः कुरा के हो भने हामीले यो परिस्थितिलाई म्यानेज गर्नको लागि केही समय त्यो एरियालाई कब्जा गरेर राख्ने हो, आफ्नो अनुकूल बनाउनको लागि राख्ने भन्ने हो। तर हाम्रो चाहिँ तयारी के रह्यो भन्यो भने यस बेला कोरोना हस्पिटल बनिसक्नु पर्थ्यो भन्ने हो। तर अझैसम्म पनि लकडाउनको करिब 2 महिना पछिसम्म पनि हाम्रो अस्पताल अझैसम्म तयार हुन सकेन। भनेपछि तयारीको पाटोमा रोल्पा जिल्ला पछाडि नै छ, यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। भनेपछि लकडाउन खुल्यो भने कन्डिसन के हुनसक्छ भने सबै चिज त फेरि ओपन हुन्छ नि, सैलुन खुल्छ, बजार खुल्छ,
व्यवसाय खुल्छ। अहिले भर्खर पछिल्लो न्युज आएछ, अमेरिकामा जब लकडाउन ओपन भयो एउटा सैलुङबाट करिब 90-91 जनालाई त्यहाँको कर्मचारीले रोग सारेको छ भने त्यो कन्डिसन चाहिँ रहन्न भन्ने त छैन नि। भने टेस्ट पनि हाम्रो नहुने, अनि चाहिँ लकडाउनलाई भने ओपन गरिदिने, अनि बाहिरबाट आएका मान्छेहरूलाई पनि त्यो क्वारेन्टाइन व्यवस्थित क्वारेन्टाइन नहुने हो भने रोल्पा जिल्लामा संक्रमित व्यक्तिहरूको संख्या धेरै बढ्छ कि भन्ने चाहिँ म एज ए स्वास्थ्य कर्मीको हिसाबमा हेर्दाखेरि त्यो समस्या आउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। रोल्पा जिल्लाका नगरपालिका बाहेक 9वटा स्थानीय तह खास गरी गाउँपालिकाहरूमा पनि त्यहाँ कोभिड नियन्त्रण समितिहरू छन्, त्यहाँ कार्यरत छन्। स्वास्थ्य कर्मी पनि कार्यरत हुनुहुन्छ, त्यहाँ सुरक्षाकर्मी लगायतको क्वारेन्टाइन व्यवस्थापन समिति पनि छ। समग्रमा चाहिँ यो नियन्त्रणको लागि स्थानीय तहलाई के सुझाव दिन चाहनुहुन्छ? अब स्थानीय तहको कुरा गर्दा हाम्रो 10वटा पालिका छ। अब नगरपालिकाको अस्पताल नजिकै छ, धेरै समस्या यहाँ छैन। सुलीचौरमा त्यहाँ डाक्टर साहब हुनुहुन्छ, समस्या छैन। होलेरीमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र भए पनि त्यहाँ चिकित्सकको दरबन्दी रिक्त छ भनेपछि अरू पालिका सबैतिर चिकित्सकको संख्या छैन। अब यो हाम्रो सरकार भनेको स्थानीय सरकार हो, पालिकासँग त्यो बजेट छ। अब यो बेलामा गर्नुपर्ने कुरा के हो भने एकजना डाक्टरलाई हायर गरिदिने, कम्तीमा पालिकाको जिम्मावली ल्याइदिन्छ, स्वास्थ्यको म्यानेजमेन्ट गरिदिन्छ, स्वास्थ्य शिक्षा दिने हो कि अरू कुराको स्वास्थ्यलाई चाहिँ त्यसरी ह्यान्डलिङ गरिदिन सक्छ। तर अहिले के भइदियो भने राज्यले भन्यो कि अहिले चाहिँ 4-5 ठाउँमा चाहिँ अहिले पनि घरती गाउँ मतलब माडी गाउँपालिका, परिवर्तन गाउँपालिका, थवाङ गाउँपालिका लगायतको ठाउँहरूमा त्रिवेणी गाउँपालिकामा पनि अब 15 सयको हस्पिटलको कुरा चाहिँ चलिराखेको छ भने अब दरबन्दी त ढिलो चाँडो आउला। तर त्यो बेलासम्म पनि सरकारको दरबन्दी आएपछि मात्र चाहिँ डाक्टरको दरबन्दी ओपन गर्ने र डाक्टर राख्ने भन्ने जो चिन्तन छ नि, त्यो चिन्तनले चाहिँ हामीलाई स्वास्थ्यमा चाहिँ यो स्वास्थ्यलाई प्राथमिकतामा स्थानीय तहले राखेको छैन भन्ने नै देखाउँछ। अहिले एउटा प्राइभेट हस्पिटलको कुरा गर्नु हो भने 1 लाख रुपियाँ दियो भने एउटा MBBS डाक्टर मेडिकलमा आएर पनि बस्न सक्छ भने गाउँपालिकामा 1 लाख रुपियाँ ठुलो रकम होइन, वर्षको 12 लाख रुपियाँ भनौँ। एउटा त्यहाँको स्वास्थ्य मतलब जनताको स्वास्थ्यको लागि 12 लाख रुपियाँ ठुलो कि अब त्यो एउटा उसको स्वास्थ्य ठुलो हो त भनेपछि यो स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा पनि कहीँ न कहीँ चाहिँ ल्याक छ जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि कुरा के हुन्छ भने यो चिजलाई चाहिँ स्थानीय तहले पनि त्यसरी बुझिदिनु भएन। अहिले भर्खरै चाहिँ त्यो पैसा छ, उहाँले हायर गर्न सक्नुहुन्छ, डाक्टर राख्दियो भने त्यो ठुलो समस्या छैन, केही चिज त उहाँले पनि म्यानेज गर्न सक्नुहुन्छ नि। एउटा इस्यु त्यो कुरा हो। अर्को इस्यु चाहिँ के हो भने अब यो पालिकाहरूको पनि यसो बुझ्दाखेरि के छ भने यहाँको नगरपालिका नजिकको हस्पिटलमा हामीले चाहिँ लगानी गर्ने कि नगर्ने भन्ने बारेमा डिबेट छ भन्ने चाहिँ बाहिर सूचना आएको छ। त्यो भनेको जस्तै अन्य पालिकाले यहाँको आइसोलेसनको लागि रकम दिनलाई चाहिँ अलिकति चाहिँ उहाँहरू चाहिँ खुसी रहनु भएन कि भन्ने खालको बाहिरको सूचना हो। भित्री रूपमा सहमति भएको छ भन्ने पनि सुनेको छु, सायद त्यो चाहिँ हुन सक्ला। तर यो कुरा के हो भने जिल्लामा 10वटै पालिकामा आइसोलेसन बेड राख्न सकिँदैन। एकै ठाउँमा भयो भने मेन पावरको कुरा अन्य कुराले पनि त्यसलाई सहयोग गर्छ। दोस्रो कुरा के हुन सक्छ भने अहिले भर्खरको सूचना तपाईँ हामीले पनि हेरेका छौँ, जो बागलुङको सूचना आयो, 2 जना बिरामीको उपचारमा 1 करोड बढी चाहिँ अस्पतालले दाबी गर्यो भनिसकेपछि त्यो सूचना बाहिर आयो। 1 जना बिरामी होस् अथवा बिरामी नहोस्, बिरामीको जाँच गर्नुपर्ने कन्डिसन होस्, त्यो त PPE त 10 जना बिरामी भए पनि 50 जना बिरामी भए पनि 1 जना भए पनि त्यो खर्च त हुन्छ त। अनि बिरामी नआओस् तर स्वास्थ्य कर्मीले एटेन्ड बाई त ड्युटीमा त बस्नुपर्छ त, चिकित्सक त बस्नुपर्छ त। भनेपछि त्यो पैसालाई घटाउने हो भने, खर्चदेखि डराउने हो भने आइसोलेसन हस्पिटल यहाँ नै किन राख्नु पर्यो? जो पोजिटिभ हुन्छ यहाँबाट एम्बुलेन्सको भाडा तिर्ने, हाम्रो चाहिँ दाङमा रहेको बेलजुन्डीमा रहेको कोरोना हस्पिटलमा पठाइदिने, त्यो पनि समस्या समाधान हुन्छ। अब विदेशको कुरा हो भने तपाईँ हामी सबैलाई थाहा छ कि कोरोना पोजिटिभ भएका व्यक्तिलाई होम क्वारेन्टाइनमा राखेर होम आइसोलेसनमा राखेर पनि उपचार भएको छ। त्यो कुरा पनि त हामीले गर्न सक्छौँ नि त। सबैजनालाई चाहिँ सबैजनालाई डाक्टरकै उपचारको आवश्यकता पर्छ भन्ने त छैन नि। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ एउटा मोडालिटी बनाउन जरुरी छ। मोडालिटी जो सिरियस छ त्यो मान्छे यहाँबाट ट्रान्सफर हुन्छ,
सामान्य मान्छेको चाहिँ उसलाई घरमै पनि हामी उपचार गर्न सक्छौँ। त्यो हिसाबमा अलिकति छलफल गरेर त्यसलाई चाहिँ निर्णय गर्न सक्यो भने त्यसले चाहिँ हामीलाई चाहिँ अलिक सहज बनाउँछ जस्तो मलाई लाग्छ। स्वास्थ्य कर्मीका हिसाबमा यहाँ कार्यरत हुनुहुन्छ र जिल्लाभरको रोल्पा अस्पताल लगायत जिल्लाभरको स्वास्थ्य कर्मीहरू अहिले फिल्डमा हुनुहुन्छ र निरन्तर 2 महिनाको अवधिमा पनि उहाँ कार्यरत हुनुहुन्छ। उहाँहरू के स्वास्थ्य कर्मीको अहिले स्वास्थ्य जाँच भएको छ, के छ अवस्था भन्ने एउटा यो। अर्को कुरा चाहिँ स्वास्थ्य कर्मी प्रत्यक्ष रूपमा फिल्डमा आउने हुँदाखेरि जुन क्वारेन्टाइनमा या आइसोलेसनमा या स्वास्थ्य संस्थाहरूमा आउने बिरामीहरूसँगको सम्पर्क सम्बन्ध उहाँहरूको व्यवस्थापन के कसरी भइरहेको छ, कसरी गर्दा अझ प्रभावकारी हुन सक्ला भन्ने कुरा प्रश्नको लागि कान्छीलाई धन्यवाद। खासमा रोल्पा जिल्लामा कार्यरत स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको स्वास्थ्य परीक्षण उहाँसँग हुन सकेको छैन। राज्यबाट निर्देशन के आएको छ भने स्वास्थ्यकर्मी र सुरक्षा कर्मीहरूलाई कम्तीमा जाँच गरिदिनुपर्छ भन्ने खालको निर्देशिका आयो, तर त्यसको कार्यान्वयनको पाटोमा चाहिँ उहाँसँग हुन सकेको छैन। र गाउँबाट पनि साथीहरू क्वारेन्टाइनमा पनि काम गरिराख्नु भएको छ, अस्पतालमा आइसोलेसनमा पनि काम गर्दै हुनुहुन्छ। त्यो हिसाबले उहाँहरूको अहिले पनि माग के हो भने हामी आफै सङ्क्रमित छौँ कि हामी आफै सङ्क्रमित भइसकेपछि हाम्रो क्लाइन्टलाई हामीले रोग त सारिराखेका छैनौँ। त्यसैले यो विषयमा हामी पनि क्लियर हुनुपर्छ, जसले गर्दाखेरि हामीले गुणस्तरीय सेवा दिने कुरालाई चाहिँ सुनिश्चितता गर्छ भन्ने आम स्वास्थ्य कर्मीहरूको चासो पनि छ। र हाम्रो एज ए डिपार्टमेन्ट चिफको हिसाबमा त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टलाई पनि हामी स्वास्थ्य कर्मीहरूले कुरा राखेका छौँ र पेरिफेरीका साथीहरूले पनि यो कुरा उठाउनु भएको छ। र अब यो जो सेवा सुविधाको कुरा पनि तपाईँले राख्नुभयो, अहिले राज्यले के भनेको छ भने स्वास्थ्य कर्मीहरूलाई उनको बेसिक तलबको आधारमा उनीहरूलाई थप दिने भन्ने खालको कुरा छ। तर त्यो मापदण्ड कस्तो भयो भने आइसोलेसनमा बस्नेलाई कुन दरमा दिने, अथवा क्वारेन्टाइनमा काम गर्नेलाई कुन दरमा दिने, अथवा जनरल पेसेन्टलाई हेर्नेलाई के कुराहरू, त्यो चाहिँ अझै पनि सुनिश्चितता नभएको र क्लियरली नआएको हुनाले यो अलिक अन्यलता छ। र स्थानीय तहले कतिपय नेपालकै कुरा गर्यो भने स्थानीय तहले चाहिँ राज्यले दिएको चिजमा चाहिँ 25% अथवा 40% थपिदिन्छौँ भन्ने खालको कुराहरू पनि आछ। तर कतिपय ठाउँमा के भइदियो भने क्वारेन्टाइनमा काम गर्ने साथीहरूलाई यहाँ रोल्पामा पनि गुनासो चाहिँ आयो, क्वारेन्टाइनमा बस्नेलाई तिमीहरू काम गर भनेर उनीहरूले बिहानदेखि साँझसम्म काम पनि गरे, तिमीहरूलाई खानाको व्यवस्था गरिदिन्छु भन्ने खालको कुरा पनि स्थानीय निकायले भन्यो। तर पछि चाहिँ तिमीहरू खानेकुरा पाउँदैनौ भन्दाखेरि स्वास्थ्य कर्मीहरूमा एउटा चाहिँ त्यसले प्रोत्साहन भन्दा पनि निराश बनाएको छ जस्तो हामीले फिल गरिराखेका छौँ। त्यसैले आश्वासन नभए पनि स्वास्थ्य कर्मी हो, यो बेलामा चाहिँ स्वास्थ्य कर्मीहरू बिना भत्ता पनि काम गर्न तयार छन् र हामी पनि तयार छौँ, किनभने राज्यलाई योगदान गर्ने कुरा हो, जनतालाई गर्ने कुरा हो। भोलि हामी समुदायमा गए पनि हामी कोरोनाबाट सङ्क्रमित हुन सक्छौँ नि त, ढिलो चाँडो हामी हुने हो। राज्यले पनि के सोचिराखेको छ अहिले भने कोरोना चाहिँ क्रमिक रूपमा चाहिँ यो सबैजनालाई चाहिँ करिब करिब एक्सपोजमा हुन्छ, जसको इम्युनिटी पावर कम छ, त्यसको ज्यान लिन सक्छ। बरु इम्युनिटी पावर घटाउने चिज के हुन्, त्यो चिजमा खानपानको कुराहरू, मदिराको धुम्रपानको कुरालाई चाहिँ कम गर्नलाई स्थानीय निकायले केही नीति बनाउन सक्छ। यो कोरोना अवधिभरिमा चाहिँ त्यसलाई चाहिँ पूर्ण त निषेध गर्न सक्छ, तर त्यो विषयमा चाहिँ छलफल भएको देखिँदैन। जसले गर्दाखेरि कुरा के हुन्छ भने स्वास्थ्य कर्मीहरू हामी सङ्क्रमित भएर डराउने कन्डिसन छैन। हामी यो चाहिँ महामारीलाई कम गर्नको लागि स्वास्थ्य कर्मीहरू हामी तयार छौँ काम गर्नको लागि। तर राज्यले पनि हामीलाई सुरक्षाका उपायहरू दिनुपर्छ, पिपिईको कुराहरू गर्नुपर्छ र राज्यले दिन्छ भने प्रोत्साहन पनि पाउनुपर्छ भन्ने नै स्वास्थ्य कर्मीहरूको माग छ र त्यो चाहिँ राज्यले पनि त्यसलाई चाहिँ सम्बोधन गर्छ जस्तो हामीलाई लाग्छ। कोरोना नियन्त्रण सम्बन्धी प्रयास भइरहँदाखेरि नागरिक तहमा खास गरी सामाजिक पक्ष, यसको सांस्कृतिक पक्षबाट हेर्दाखेरि चाहिँ धेरैको कुरा के छ भने क्वारेन्टाइन बनाउँदाखेरि र भोलि आइसोलेसन पनि बनाउँदाखेरि समुदायको पहुँचभन्दा टाढा हुनुपर्छ, समुदायमा सर्छ भन्ने खालको एउटा जुन डर त्रास छ, यसलाई कसरी व्यवस्थापन गर्नु एउटा कुरा यो। अर्को कुरा चाहिँ यो नागरिक समुदायबाट यसमा भूमिका के निर्वाह हुन सक्दछ, सामान्य मान्छेलाई जानकारीसम्म छैन, यसलाई यसमा चाहिँ के तपाईँको धारणा के छ? एकदमै हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने कोरोना भाइरसको महामारीको सङ्क्रमण जुन रूपमा फैलिन सक्छ त्यो रूपमा नफैलियोस् भन्नको लागि पहिलो कुरा चाहिँ हामीले अपनाउने भनेको हाम्रो भौतिक दूरीलाई चाहिँ सीमित गर्ने भन्ने नै हो। त्यो भनेको लकडाउन पनि एउटा महत्त्वपूर्ण कार्य हो। त्यसो भए लकडाउनमा
हरेक व्यक्तिले यो गर्न जरुरी छ कि हरेक व्यक्ति भने त एउटा स्वयं उसको समष्टिगत रूप भनेको समाज हो अनि व्यक्तिहरूको समूह नै समाज हो। त्यसकारण चाहिँ समाजमा रहेको एउटा व्यक्तिले अपनाउनु पर्ने सावधानी भनेको के हो भन्दाखेरि यो बेला चाहिँ कुनै पनि हिसाबले चाहिँ आफ्नो भौतिक दूरीलाई सीमित गर्ने भन्ने हो। त्यसकारण चाहिँ हरेक नागरिकले आफ्नो भौतिक दूरीलाई सीमित गर्न जरुरी छ। तर समस्या के हो भन्दाखेरि जस्तै रोल्पा जिल्लाकै सन्दर्भमा हामी आयौँ भने हाम्रो 2,24,506 जना चाहिँ हाम्रो जनसङ्ख्या, त्यो मध्ये चाहिँ 92,000 चाहिँ विद्यार्थी छ, त्यो रोल्पामै होला भन्ने बुझौँ, केही उच्च शिक्षाको लागि बाहिर गएको बाहेक। त्यसबाहेकको चाहिँ हाम्रो 44,700 घरधुरी हो र घर पुरुवाको हिसाबले गर्नु हो भने लगभग 60-70 हजार चाहिँ घर परिवार यही छ भनेपछि अब हाम्रो चाहिँ पासवर्ड बनाएर बाहिर गएको हेर्ने हो भने प्रशासनको तथ्याङ्कलाई हेर्ने हो भने 49,000ले चाहिँ पासवर्ड बनाएको छ भने करिब 9,000 जना चाहिँ यहाँ बसिरहेको होला, पासवर्ड बनाएर पनि विदेश गएन होला। तर 35 देखि 40 हजार चाहिँ वैदेशिक रोजगारमा छ। अब सिचुएसन कतातिर गइरहेछ भन्दाखेरि वैदेशिक रोजगारमा गएकाहरू पनि कम्पनी, त्यहाँको कम्पनी, त्यो देशले चाहिँ आफ्नो यो नेपालका ती वैदेशिक रोजगारमा गएकालाई आफ्नो देश फर्काउनेछ। नेपाल फर्किनु भनेको ती मान्छे रोल्पा पनि आउनु हो। त्यसकारण त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। र अब रहेको कुरा, अब इन्डियामा खुला सिमाना छ, भारतमा कालापाहाडको रूपमा चाहिँ कामकाजको रूपमा गएका पनि 15-20 हजार छ र विगतमा हामीले देखिसक्यौँ कि रोल्पाकै सन्दर्भमा हेर्ने हो भने करिब 12-15 हजार चाहिँ रोल्पामा इट्टा भट्टामा लगायत अन्य विभिन्न हिसाबले मजदुरी गर्न गए, जिल्ला बाहिर गएको मजदुरी गर्न गएकाहरू फर्किसके। तिनलाई एक चरण हामीले चाहिँ क्वारेन्टाइन राखेर पनि घर फर्काइसक्यौँ भनेपछि अबको सम्भावना के हो त भन्दाखेरि मैले अघि पनि जोडे, हरेक नागरिकले भौतिक दूरीलाई सीमित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। भनेपछि त्यो भौतिक दूरीलाई सीमित गर्ने सन्दर्भमा यहाँको कुनै गाउँठाउँमा समाज बसिरहेको नागरिकले चाहिँ आफूले भौतिक दूरी सीमित गर्न सक्छ। तर अब हाम्रो जोखिम के हो त भन्दाखेरि अरू देशको जस्तो होइन। जस्तै जापानले लकडाउन गर्यो, लकडाउन गरिसकेपछि के भयो त भन्दाखेरि कुनै टोल विशेषको, सहर विशेषको मान्छेहरूले भौतिक दूरी कायम गरेर घरमै एउटा चाहिँ अपार्टमेन्टमै सीमित भए, उनीहरूको मुभमेन्टलाई सीमित गरे। तर कस्तो भन्दा उनीहरूले कम्पनीमा काम गर्न जाने एउटा त्यो भेला, सार्वजनिक ठाउँमा चाहिँ भेला हुने कुरालाई पुरै स्ट्रिक्टली बन्द गरे। तर त्यहाँ यो समस्या होइन कि उनीहरूले 2 महिना, 2.5 महिना, 1-2 महिना चाहिँ लकडाउन गरिसकेपछि उनीहरूले चाहिँ के भने अहिले चाहिँ सहज बनाइसक्यो। जस्तै रोल्पा जिल्ला पनि के हुन सक्थ्यो भन्दाखेरि 2,24,506 जना नै रोल्पामा थिए भनेपछि रोल्पामा लकडाउन गर्दा बाहिरबाट रोल्पा आउने सम्भावना भएन, किन यहाँको नागरिक त यहीँ छ भने यहाँको नागरिक अन्यत्र पनि जानु परेन भने त हामी करिब लकडाउन भएको चैत्र 11 गतेदेखि यहाँसम्म आउँदा 2 महिना भयो भन्छ कि हामीमा रोगको लक्षण देखेन भनेर हामी सुरक्षित छौँ, सेफ छौँ भन्ने मेसेज जान्थ्यो। त्यसकारण रोल्पा जिल्लालाई चलायमान बनाए पनि केही फरक पर्दैन थियो। तर अहिलेको सन्दर्भ के हो त भन्दाखेरि अरू देशको जस्तो त होइन। यहाँ त कस्तो लकडाउन छ, लुकी छिपिकन यहाँबाट जिल्ला बाहिर गएको मान्छेहरू आइरहेछ। देशकै विभिन्न कुनामा पुगेर विभिन्न खालको मजदुरी, सेवा, पेसा, व्यवसाय गरिरहेको मान्छे अथवा पढ्न गएको मान्छे पनि फाटोफुट्टो रोल्पा आइरहेको छ अथवा आफ्नो देश, आफ्नो भूगोल, आफ्नो गाउँठाउँमा आइरहेछ। अर्को कुरा, भारतमा गएको खुला सीमाको हिसाबले असीमित कुनै तथ्याङ्क नै छैन। कुन पालिकासँग कुन मेरो नागरिक कुन ठाउँमा, भारतको कुन कुनामा गएर काम गरिरहेछ र कहिले आइपुग्ने हो भन्ने ठेगान पनि छैन भने त्यो पनि अहिले चाहिँ यहाँ फर्किरहेको छ। भनेपछि हामी रोल्पामै भएको अथवा हाम्रो देशमै भएको, गाउँठाउँमै भएको नागरिकले लकडाउनको र भौतिक दूरीको कायम गर्ने, तर बाहिरबाट आएको व्यक्तिहरूसँग हाम्रो चाहिँ फेरि भौतिक दूरी कायम नहुन्छ कि भने त जोखिम हुन्छ। त्यसले गर्दाखेरि भारतबाट। र अर्को कुरा चाहिँ तेस्रो मुलुक भन्छौँ हामी, वैदेशिक रोजगारमा विभिन्न देशमा गएका ती नागरिकहरू नेपाल फर्काउँदैछ भनेपछि अब हामीले यो कुरालाई चाहिँ, यो हाम्रो सिचुएसन हो, यो सिचुएसनलाई मध्यनजर गरेर अबको प्लान हुनु जरुरी छ। त्यसैले अब हामीले चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि 1 नम्बरमा बाहिरबाट आएकाहरूलाई चाहिँ क्वारेन्टाइन गर्ने। त्यो भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ के भन्दाखेरि आफू चाहिँ सेफ छु कि छैन भन्ने कुरा लक्षण देख्यो भने त्यहीबाट चाहिँ उपचारमा ल्याउने भनेपछि अब सेकेन्ड फेज गर्ने पहिलो नम्बरमा बाहिरबाट आएकालाई चाहिँ क्वारेन्टाइन गर्ने। त्यसकारण व्यवस्थित क्वारेन्टाइन, सरकारले, सङ्घीय सरकारले बनाएको मापदण्डको आधारमा क्वारेन्टाइन। किन भन्दाखेरि क्वारेन्टाइनबाट पनि 1 जना, ल 100 जनालाई चाहिँ क्वारेन्टाइनमा राख्यो, 1 जना मात्र सङ्क्रमित थियो, 79 जना चाहिँ सङ्क्रमित छैनन् भने त त्यो क्वारेन्टाइनमा बसेकाहरूलाई पनि जोगाउनु पर्यो। त्यसकारण क्वारेन्टाइनमा बसेकाहरू पनि के हुनु पर्यो भन्दाखेरि
एक अर्काबाट भौतिक दूरी कायम गरेर बस्नु पर्यो त्यहाँ पनि सेफली, ताकि चाहिँ एकजनामा सङ्क्रमण देखियो भने त्यसलाई चाहिँ त्यहाँबाट उपचारको लागि ल्याउने अथवा कोरोना अस्पतालमा पठाउने भनेपछि त्यो क्वारेन्टाइनलाई व्यवस्थित गर्न जरुरी छ। त्यसकारण मेरो धारणा के हो भन्दा रोल्पाकै सन्दर्भमा विगतमा अब आउने भनेको इन्डिया अब फाटफुट्ट रूपमा चाहिँ नेपालकै कुनै भूभागमा पर्न गएका अथवा बसिरहेकाहरू नै आफ्नै जिल्ला फर्कियो लकडाउन लम्बिने हो भन्ने हिसाबले आउन सक्छन्, तिनलाई पनि राख्ने क्वारेन्टाइन भनेपछि र वैदेशिक रोजगारहरू फर्किनेहरूलाई राख्ने क्वारेन्टाइन भनेपछि एक नम्बरमा हाम्रो अब आउने जिल्ला प्रवेश गर्नेलाई क्वारेन्टाइन गर्ने कुरा, यसलाई हामीले चाहिँ कम्प्रोमाइज गर्ने यो कुरालाई फोकस गरेर व्यवस्थित क्वारेन्टाइन बनाउने र क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ हामीले गर्ने के हो भन्दाखेरि अब उनलाई कम्तीमा आरडिटी र पिसिआर गर्ने कुरा, बाहिरबाट आएकोलाई कम्पलसरी गरेर अनि बल्ल चाहिँ गाउँठाउँमा पठाउने कुरा चाहिँ यो महत्त्वपूर्ण हुन्छ। त्यो कुरा रह्यो कुरा चाहिँ अब विगतमा आएको गाउँमा चाहिँ आरडिटी भएको छैन, गाउँमा गइसकेको छ भने उसले चाहिँ रोग बोकेर गएको रहेछ भने त गाउँमा सङ्क्रमण फैलिसकेको छ। त्यसकारण र अर्को कुरा बाहिरबाट आएकोहरूबाट सङ्क्रमण फैलिन सक्छ, सङ्क्रमित भइहाल्यो बिरामी भइहाल्यो भने आउने कहाँबाट भन्दाखेरि हस्पिटल, त्यसकारण कोरोना हस्पिटल। त्यसकारण सङ्घ र प्रदेश सरकारले अहिले चाहिँ सोचेको भने प्रत्येक जिल्लामा एउटा कोरोना अस्पताल बनाएको छ भनेपछि अघि हामीले पनि दुईजनाको छलफलबाट बुझ्यौँ कि कोरोना अस्पताल अथवा आइसोलेसन भेन्टिलेटर सहित होला नहोला आइसोलेसन बेड कम्तीमा सङ्क्रमितहरूलाई राख्ने ठाउँ त हुनु पऱ्यो नि। क्वारेन्टाइन भनेको चाहिँ सेफ्टीको लागि सुरक्षाको लागि बाहिरबाट आएकोलाई चाहिँ राखेर सर्टेन समय सङ्क्रमित भएको आशंका भयो सङ्क्रमित भइहाल्यो भने त्यसलाई त्यहाँबाट अलग गरेर ल्याउनु पऱ्यो नि त। त्यो भनेको चाहिँ हस्पिटलको पेरिफेरीमा आइसोलेसन अस्पताल हुन जरुरी छ, त्यो कोरोना अस्पतालकै रूपमा। र यसैमा चाहिँ एकदमै जलजला हस्पिटल के अरे जलजला क्याम्पसमा पनि आइसोलेसन बनाउने 50 भनेर जिल्ला स्तरीय कोरोना नियन्त्रण समितिले निर्णय गरिसकेको सन्दर्भ छ। यहाँको विचारमा अघि स्वास्थ्यकर्मी के विद्यालय भन्नुभएको थियो अलि टाढा छ, स्वास्थ्य बिरामीलाई अस्पताल पुर्याउँदा फेरि ल्याउँदा उपचार गर्ने क्रममा अलि समस्या होला भन्नुभएको थियो। यो आइसोलेसन कक्ष भनेर त उपचार गर्ने एउटा तरिका हो, त्यसले गर्दा त्यो चाहिँ अस्पतालभित्रै बनाउन सकिने सम्भावना के हो? एकदमै क्वारेन्टाइनमै पनि प्रहरी सेक्युरिटी चाहिन्छ, त्यहाँ पनि स्वास्थ्यकर्मी चाहिन्छ। एउटा क्वारेन्टाइनमा एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने भनेको चाहिँ त्यो भने के भने त्यो क्वारेन्टाइनमा भएको मान्छेमा सङ्क्रमण भयो भने तत्काल त्यसलाई हस्पिटलाइज गर्नु पऱ्यो, हस्पिटल लग्नु पऱ्यो कोरोना अस्पताल भने त्यहाँ लगेर लग्दाखेरि त एम्बुलेन्स चाहिँ त्यो मापदण्ड अनुसार त छैन। त्यसले गर्दाखेरि हस्पिटलमा ल्याइसकेपछि त्यसलाई त्यहाँ ट्रिटमेन्ट गर्ने हो। त्यस कारण ट्रिटमेन्ट गर्नको लागि चाहिँ हुनसक्छ हामीले 50-100 पनि नपुग्न सक्छ। र अर्को कुरा हाम्रो स्वास्थ्यको जनशक्तिको नै हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि कोरोनाको उपचार गरेका स्वास्थ्य कर्मीहरूलाई पनि 14 दिनपछि फेरि क्वारेन्टाइन गर्नुपर्छ। उहाँहरूलाई पनि क्वारेन्टाइन गरेर फेरि 14 दिनपछि उहाँहरूको पिसिआर गरेर उहाँहरू पोजिटिभ नेगेटिभ भएकोलाई चाहिँ फेरि अर्को सिफ्ट अर्को टिम ल्याउनुपर्छ। यो हिसाबले चलाउने भएको हुनाले सकेपछि त्यो गर्दा चाहिँ बेस्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण चाहिँ र त्यो 50-100 को मात्रै होइन, म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले बुझ्न जरुरी अब स्थानीय तहको बजेट एउटा तर्जुमा गर्ने एउटा नीति कार्यक्रम ल्याउने समय भइरहेछ। त्यसकारण हामीले योबाट के शिक्षा लिने हो भन्दाखेरि सबै स्थानीय तहहरूले यो रोल्पा जिल्ला हो, त्यसकारण रोल्पा जिल्ला स्थानीय तह वाइज भन्ने होइन, स्थानीय तह वाइज पनि उहाँहरूले चाहिँ 50-100 को एउटा त्यो कन्सेप्टमा जाँदा पनि हुन्छ। तर कम्ती 200-250 को कन्सेप्टमा जाँदा पनि के बिग्रिन्छ? भोलि चाहिँ हामीले हस्पिटल परिसर अथवा हस्पिटलको नजिकैको कुनै सार्वजनिक ठाउँमा हामीले चाहिँ त्यो आइसोलेसन अस्पताल भोलि त्यो खालको वेबसाइटको हामीले गर्यौँ भने भोलि चाहिँ यो आज कोरोना महामारी सिद्धिला भोलि अर्को कुनै महामारी आउन सक्छ, त्यस्तो बेलामा पनि हामीले त्यसलाई चाहिँ उपयोग गर्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खालको सर्वारोगबाट हामीलाई जोखिम हुने बेलामा र विपत्तिहरू आउने बेला चाहिँ विपद आउने बेलामा चाहिँ त्यो ठाउँलाई प्रयोग गर्ने उपचारमा प्रयोग गर्ने गरेर संरचना बनाउन सक्छौँ। त्यसकारण त्यतातर्फ चाहिँ सबै पालिकाहरूले चाहिँ ध्यान दिनु जरुरी छ। त्यसो भयो भने चाहिँ राम्रो हुन्छ, न कि चाहिँ भोलि के हुन्छ ढिलो चाँडो चाहिँ हस्पिटल मतलब स्वास्थ्य मतलब स्कुलहरू चलाउनु पर्ने हुनसक्छ। स्कुल चलाउँदाखेरि स्कुललाई चलाउने अनि उठाउनलाई चाहिँ अब समस्या भयो फेरि। त्यसले गर्दाखेरि कुनै एउटा स्पेसिफिक ठाउँलाई चाहिँ फोकस गरेर बनाउने हो, ताकि यो सोच्नु भएन कि त्यहाँ चाहिँ अब अस्थायी बनाउने भोलि त्यो रूपमा आएनन् भने। तर इमेजिन यो पनि गर्न सकिन्छ 50 जना मात्रै होइन, परिसरभित्रै क्षेत्रभित्रै बनाउन सकिने सम्भावना कतिको छ? त्यो सम्भावना छ, प्रशस्त ठाउँ छ त्यहाँ होइन, त्यहाँ बनाउन सकिने सम्भावना मैले देख्छु। नभए चाहिँ हस्पिटलको नजिकै चाहिँ सार्वजनिक बस पार्क छ, त्यहाँ पनि बनाउन सकिन्छ।
तर बनाउने भन्दाखेरि समस्या कहाँनिर हो भन्दाखेरि पूर्वाधार त चाहियो नि, त्यहाँ चाहिँ केही न केही भौतिक संरचना खडा गर्दाखेरि त लगानी चाहिन्छ। तर लगानी चाहिँ के भइदियो भन्दाखेरि लगानी नजुट्ने अथवा लगानी गर्ने कुरामा चाहिँ कन्जुसाइ गरिसकेपछिको विकल्प हो कि यो चाहिँ भवन भइसकेको छ, त्यसभित्र बेड राख्ने, अलिअलि चाहिँ सेवा संरचना खाटसाट बनाउने, ओछ्यान सोछ्यान बनाउने, अलिअलि वायरिङ साइरिङ गर्ने, त्यति कुराकोबाट खुम्चिरहेछौँ कि त्यो खुम्चिने कुरै होइन। त्यस कारण चाहिँ लगानी 10 लाख होला 20 लाख होला एउटा पालिकाले सङ्घले प्रदेशले हाल्ने होला, करोडौँ हिसाबले चाहिँ हामीले चाहिँ बनाउने कुरातर्फ चाहिँ हामी जानुपर्छ। र अर्को कुरा हामी नागरिकले के गर्न सक्छौँ भन्ने कुरा भन्नु आह्वान गर्नु पर्यो। त्यो रोल्पा जिल्लाका जनप्रतिनिधिहरू प्रशासन सबैले चाहिँ निर्णय गरेर हामीलाई यति करोड लाग्ने भयो, पालिकाबाट यति आउन सक्छ, सङ्घबाट प्रदेश यति आउन सकिन्छ। बाँकी कुरा चाहिँ नागरिक कोहीले चाहिँ त्यो कोरोना अस्पताल बनाउने सन्दर्भमा अस्थायी संरचना बनाउने बेला अथवा एउटा एक ढङ्गले बनाउने संरचनाको सन्दर्भमा लागत सहित एउटा यति लाग्ने भयो, यति दिनमा हामी बनाउन सक्छौँ, तर हामीलाई यति रकम अपुग्यो भन्यो भने नागरिकले पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको माहौल चाहिँ सिर्जना गर्नु पर्यो। त्यसो भयो भने के हो त भन्दाखेरि भोलि ढिलो चाँडो जति सयौँको सङ्क्रमण हुनसक्छ। हिजो के भने 200 नपुग्दै प्रदेश नम्बर 5 मा 4वटा कोरोना अस्पताल बनाइयो र 200 जना सङ्क्रमित नपुग्दै 4वटै कोरोना अस्पताल चाहिँ भरिभर अब बेड नपाउने हो भने 50 जना भने 250 जना सङ्क्रमण भयो भने तपाईँ कहाँ राख्नुहुन्छ? त्यसले गर्दा हामी त्यो दृष्टिकोणले त्यो कन्सेप्टले पनि हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ बनाउन सक्नुपर्छ। त्यसो भयो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ कन्ट्रोल गर्न सक्छौँ। इन्जिनियर मुकेश कुँवरज्यू, यहाँलाई म प्रश्न सोध्छु, एउटा आइसोलेसन भवन अथवा त्यसलाई चाहिँ भोलि कोरोना अस्पताल या अस्पताल बनाउनु पर्यो भने रोल्पा जिल्ला अस्पतालभित्र प्रशस्त चाहिँ क्षेत्रफल त छ। यसमा तपाईँको विचार प्राविधिक हिसाबले चाहिँ खर्च सम्भावना कति छिटो बनाउन सकिने, 50 सयको बनाउनु पर्यो, छिटो बनाउनु पर्यो, सस्तोमा बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, प्राविधिक हिसाबले यहाँले जानकारी दिनुहोस्। धन्यवाद काशी सर। विशेष गरी मैले अरू क्षेत्रलाई म त्यति केलाउन चाहिन्न। हामी कस्तो भयौँ भन्दाखेरि अब भन्न त स्थानीय सरकार भनेर भनिन्छ, तर कहिले गृह मन्त्रालयले परिपत्र गर्ला, कहिले WHO ले चाहिँ सूचना निकाल्ला भनेर यस्तो महामारी चाहिँ प्रायः जसो भइरहने हो सर। कहिले जाजरकोटमा चाहिँ पहलाले 100 मान्छे पनि बिरामी भए, हजारौँ बिरामी भए, कहिले बाढी पहिरो जाला, कहिले घरवासी उठ्ला, आगो लागि होला। यस्तो बेलामा हामीले स्थानीय तहले चाहिँ गर्नुपर्ने के भन्दा मल्टिपर्पज चाहिँ भवनहरू चाहिँ बनाइराख्नुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। किनकि त्यो गर्दाखेरि के हुन्छ भन्दा भोलि कुनै गाउँै सिफ्ट गर्नु पर्ला, भोलि झाडा पखालाले यो बर्खाको समयमा झाडा पखालाले छुट्टै महामारी ल्याउला, त्यो बेलामा चाहिँ त्यो हललाई चाहिँ अरू बेला चाहिँ अरू सेक्टरको लागि पनि प्रयोग गर्न सकिन्छ। मलाई चाहिँ त्यो लाग्छ। अब आइसोलेसनको कुरा छ। आइसोलेसन भनेको के हो भन्दाखेरि कुनै मासबाट चाहिँ छुट्टै राख्नु चाहिँ आइसोलेसन हो। आइसोलेसनमा के गर्न सकिन्छ? अहिले पो बिरामी कोरोनाको कुरा आयो, पहिला सार्स थियो, मार्स थियो, अरू झाडा पखाला छ। आइसोलेसन भनेको भन्दा अहिले त कोरोना हस्पिटल प्रयोग गर्न सकिएला, पछि चाहिँ त्यसलाई के गर्न सकिन्छ? स्टोर, कोल्ड स्टोरको रूपमा विकास गर्न सकिन्छ, अरू त्यसलाई जिम सेन्टरको रूपमा विकास गरिन्छ, अरू मेडिटेसन सेन्टरको रूपमा विकास गर्न सकिन्छ, अरू विविध कुरामा स्टोरको रूपमा विकास गर्न सकिन्छ। त्यस्तो किसिमको चाहिँ के भन्दा हाम्रो चाहिँ स्थानीय तहले धारणा ल्याउनु पर्यो। बाँकी रहेको चाहिँ के भन्दा बजेटको कुरा रह्यो। बजेट भनेको मान्छेलाई आपत्ति परेपछि बल्ल बजेट आउँछ। जस्तो मसँग भर्खर मैले सामान्य रूपमा चाहिँ 1000 रुपियाँ निकाल्न सक्दिनँ भने मलाई आपत पर्यो भने मलाई किडनी फेल भयो, अरू केही भयो भने मसित 2 लाख रुपियाँ पनि मसित निस्किन्छ। अलि स्थानीय तह पनि किन कन्जुसाइ गरिरहेको भन्दाखेरि यो सामान्य स्थिति मानिरहेको। अलि भोलि बिहान भयावह स्थिति भएर गृह मन्त्रालयले चाहिँ केही गर है भनेपछि फेरि भोलि बिहान हतार हुन्छ। किनकि हामी प्रोएक्टिभ चाहिँ भएनौँ कि भनेको पहिले घटनालाई चाहिँ मूल्याङ्कन गर्न चाहिँ हामी सकेनौँ। यसरी गर्दाखेरि मैले भन्दछु कि प्रत्येक स्थानीय तहले नसके चाहिँ जिल्लाको हस्पिटलको नजिक चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सभा हल जस्तो एउटा चाहिँ ट्रस्टको रूपमा चाहिँ निर्माण गरेर चाहिँ एउटा हल चाहिँ 100-200 म त 50 होइन कि 100-200-500 सम्म पनि राख्ने किसिमको एउटा चाहिँ ट्रस्ट निर्माण गर्नुपर्छ, ताकि त्यसलाई चाहिँ भोलि अरू रूपमा चाहिँ प्रयोग गर्न सकियोस्। अब बाँकी कुरा रहन्छखेरि क्याम्पसको कुरा रह्यो, स्कुलको कुरा रह्यो। हामी चाहिँ कोरिया जस्तो, जापान जस्तो अरू युरोपियन कन्ट्री जस्तो चाहिँ विकसित मुलुक होइन। किनकि त्यहाँ चाहिँ मान्छेहरू आफ्नो नजिकै बिरामी राखे पनि नडराउने स्थिति छ। हाम्रो नेपालीको मानसिकता हुन्छ न, कुनै बिरामी भोलि बिहान
विद्यालय एसएलसी रोकिएछ, एसई रोकिएछ, 11-12को परीक्षा रोकिएछ, भोलि बिहान फेरि अब त्यो हस्पिटल छुट्टै गरायो भने भोलि यता हामीले पढाइ पनि सञ्चालन गर्न सक्छौँ। अब चाइनामा अहिले पढाइ सञ्चालन भएको छ। त्यस्तो किसिमले चाहिँ अहिले विद्यालय र प्राविधिक हिसाबले रोल्पा अस्पतालको परिसरमै 50,000को एउटा भवन बनाउनु पर्ने भयो आइसोलेसन रूपमा भन्दाखेरि कति सम्भव छ यो? कति छिटो सकिन्छ? कति खर्च लाग्छ होला? कस्तो प्रकारको बनाउन छिटो बनाउन सकिन्छ? अब त्यसलाई बाहिरको रूपमा चाहिँ हामीले एउटा ट्रस जस्तो कभर हल जस्तो चाहिँ बनाउन सक्छौँ। भित्र चाहिँ पार्टिसन चाहिँ हामीले प्लाइवुडले चाहिँ राख्न सक्छौँ। अब त्यो हलको फाइदा के हुन्छ भन्नुहुन्छ भने तपाईँले, म फर्स्ट कुरामा आउँछु। हलको फाइदा के हुनुहुन्छ त हाम्रो ठाउँमा चाहिँ डक्टरहरू कम छन्। एम्बुलेन्स अब क्याम्पसमा नजान सक्छ, स्कुलमा नजान सक्छ भनेको एउटै डक्टरले पनि 5-7वटा बिरामी हेर्नुपर्ने स्थिति आउन सक्छ होइन। त्यहाँ प्रशस्त रूपमा पानी चाहिन्छ, टोयलेटको सुविधा हुनुपर्छ, एम्बुलेन्स जानुपर्छ, व्हील चेयर चढ्नुपर्छ, त्यो बिरामी गुर्काउने चाहिँ त्यो हाम्रो चाहिँ खटिया जस्तो त्यो चाहिँ हिँड्नुपर्छ भनेको हाम्रो क्याम्पस स्कुलमा चाहिँ सिँढीमा त्यस्तो हिँड्न सम्भव पनि छैन भनेको 100-200 जनालाई लस्करी चाहिँ 5-7 डक्टरले हिँड्नु पर्ने अवस्थामा यो हल किन चाहिन्छ भन्नुहुन्छ भने यो अनिवार्य पनि हुनसक्छ। यसको लागि चाहिँ अब कस्टको कुरा गर्दाखेरि सामान्य ट्रस्टको हल बनाउँदाखेरि मेरो विचारमा चाहिँ ट्रस्टको अहिले चाहिँ 1-1.5 सयलाई चाहिँ म्यानेज गर्न भने 30-40 लाखमा चाहिँ बनाउन सकिन्छ भनेको त्यसलाई पछि पनि युज गर्ने जस्तो होइन। अस्थायी गरौँ भन्ने भन्छ अहिले हामीले ट्रस्टको पछि त्यो भाडामा लिएर चाहिँ अहिले जोड्न पनि सक्छौँ अनि त्यो फिटिङ गरेर त्यसलाई पछि जसको हो त्यसैलाई दिन पनि सक्छौँ। अहिले हामीले चाहिँ फलानको रूपमा चाहिँ त्यसलाई भाडामा लिन सक्छौँ। तर त्यस्तो गर्न हुँदैन। मैले किन भन्छु भन्दा यस्ता महामारीहरू अब लाग्दै जाने हो, लाग्छ पनि, अरू पनि आउँछ महामारी। यो अहिले त कोरोना मात्रै छ, अब पछि पनि आउन सक्छ, पहिला पनि थिए। त्यसो हुँदाखेरि हामीले चाहिँ स्थानीय तहलाई चाहिँ 30-40 लाख 50 लाख छुट्याउन खासै गाह्रो पनि होइन। अब बजेटको कुरा आउँछ, अहिले पैसा छैन भन्ने कुरो पनि आउँछ। अब यसलाई चाहिँ अब बजेट छुट्याउने कुरा भएको छ, हाम्रो खेमसरले भन्नुभएको थियो, त्यसलाई चाहिँ पछिबाट फर्सिट गर्न पनि सकिन्छ होइन। त्यो भनेको सधैँभरि चाहिने भएर चाहिँ हामीले चाहिँ 40-50 लाख भन्यो भने मजाले पिसिसी गरेर अब डक्टर बस्ने, पेसेन्ट बस्ने, अब रेड जोन, येलो जोन, के जोन भन्ने हुन्छ हस्पिटलको, मलाई त्यति थाहा भएन। त्यस्तो जोन सहित हामीले चाहिँ क्रिएट गर्नुपर्छ, न कि कुनै यस्तो सानो कोठामा लगेर चाहिँ आइसोलेसन वार्डहरू गराएर चाहिँ पहुँच गर्ने त्यस्ता हावाको बार हुनसक्छ, मान्छे हिँड्ने सहजता हुनसक्छ, व्हील चेयरहरू दौड्ने हुनसक्छ, गराउनु पर्ने हुनसक्छ। त्यस्तोको लागि चाहिँ हल चाहिँ आवश्यक छ। जस्तो स्थानीय तहले गाउँमा पनि त्यस्तो प्रकारको तपाईँले भने जस्तो ट्रस्टको भवन बनाउन सकिने, पछि बहुप्रयोगको लागि बहुउद्देश्य प्रयोगको लागि गर्न सकिने भवनहरू प्रशस्तै बनाउन सक्छन्। एकदम राम्रो कुरा गर्नुभयो सर। के भन्नु त मैले भन्छु प्रत्येक गाउँपालिकाले 100-200-300 जनाको म्यानेज गर्ने हुनुपर्छ। अब त्यसलाई क्वारेन्टाइन युज गर्न सकिन्छ, आइसोलेसन वार्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ, महामारीको बेलामा कुनै आपद परेको बेलामा बस्ने ठाउँ पनि गर्न सकिन्छ, कुनै बेलामा सभा कार्यक्रम पनि गर्न सकिन्छ, कुनै ठाउँ बेलामा त्यसलाई मेला लगाएर भाडामा दिन सकिन्छ, केही परे त्यसलाई स्टोर महामारी होला खानाको अनिकाल होला, हामीले अन्नहरू खरिद गर्नुपर्ने स्थिति आउँछ, आलु चामलहरू खरिद गर्न, त्यस्तो बेलामा कहाँ राख्ने, त्यस्तो बेला सुरक्षित चाहिन्छ, त्यस्तो कोल्ड स्टोरको रूपमा पैसा विकास गर्न सकिन्छ भनेपछि यो भनेको प्रत्येक गाउँपालिका स्थानीय तहले चाहिँ गर्नुपर्ने हो। अब जस्तो तरै अब ठुल्ठुलो ठाउँको कुरा गर्नुहुन्छ भने रिसोर्टहरू हुनसक्छ, हामीसँग त्यस्तो रिसोर्टहरू छैन, छुट्टै किसिमको रिसोर्ट छैन। गाउँको बिचमा राख्दा मानसिक असर परेर मान्छेहरूलाई झन् इम्युन सिस्टमको खतरा हुन्छ। त्यही भएर हस्पिटल भनेको रोल्पा जिल्लाको जिल्ला हस्पिटल भनेको कस्तो भन्नुहुन्छ त केही निश्चित दूरीमा छ, त्यहाँ मान्छे हस्पिटलको मानसिकता छ, ठाउँ पनि छ, त्यहाँ अब टोयलेटहरू पनि छन् होइन। अब स्थायी रूपमा चाहिँ त्यहाँ निर्माण गर्न सकिन्छ, डक्टरहरूको पर्याप्त पहुँच, विभिन्न साधनहरू लाने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ हस्पिटलभित्र चाहिँ मैले रिफर गर्न चाहन्छु। सुशील सर, तपाईँ चाहिँ रोल्पा नगरपालिकाको अधिकृत हुनुहुन्छ। अहिले चाहिँ कोरोना नियन्त्रण सम्बन्धीको गतिविधि अभियानमा स्थानीय तहहरूले जति प्रयास गरिरहेका छन् जिल्ला स्तरमा र स्थानीय तह स्तरमा, यसमा कर्मचारीहरू पनि सक्रियतापूर्वक फिल्डमा खटिएर क्वारेन्टाइन निर्माणदेखि आइसोलेसन व्यवस्थापनसम्म खटिने स्थिति छ। अब यहाँ सम्पूर्ण कर्मचारीको तर्फबाट कस्तो भूमिका निर्वाह हुनुपर्छ अहिले? त्यो चाहिँ कोरोना मात्रै होइन कि हाम्रो गाउँ समाजलाई पनि व्यवस्थित गर्नुपर्ने, अनुशासित बनाउनु पर्ने र जनतासँगको पहुँच सम्बन्ध विस्तार गर्नुपर्ने, स्थायी बनाउनु पर्ने खालको छ। यहाँको भूमिका खास गरी नगरपालिका स्तरमा के कस्तो छ र समग्र कर्मचारीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद सर। यो विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसबाट नेपाल पनि अब ब्याडली एफेक्टेड छ र सरकार अब हाम्रो देश संहितामा गइसकेपछि 3वटा सरकार छ। एउटा सङ्घ सरकार भइहाल्यो, त्यो सङ्घ सरकार भनेको सुनिने सरकारको रूपमा हामीले लिन्छौँ। अर्को सरकार भनेको प्रदेश सरकार हो, जुन देखिने सरकार, र भेटिने सरकार भनेको स्थानीय सरकार हो। अब कर्मचारी भनेका स्थानीय सरकारका अब सिपाही नै भनौँ, स्वास्थ्य कर्मी जस्तै स्थानीय सरकारको सिपाही नै हुन् र जनप्रतिनिधि सँगसँगै कर्मचारीहरू पनि यो महामारी विरुद्ध लड्नको लागि खटिरहेका छौँ। विशेष गरी म रोल्पा नगरपालिका को केही कुराहरू म भन्छु, केही ब्याकग्राउन्ड कर्मचारीहरूले गरेका कुराहरू म भन्छु। पहिलो कुरा त यस्तो महामारी भएर चैत 11 गतेबाट लकडाउन हुँदै गर्दाखेरि पनि हाम्रो अफिस एक दिन पनि बिदा भएको छैन। पहिला चाहिँ अलि अप्ठ्यारै अवस्था भएको कारणले गर्दाखेरि केही कर्मचारीहरूलाई चाहिँ हामीले बसालेर अथवा बिदा बसालेर केही थोरै कर्मचारीहरूले अफिसमा सेवा सुचारू गरिरहेका थियौँ। त्योमा पनि वाडा सचिवहरू चाहिँ सक्रिय रूपमा वाडामा खटिरहनु भएको थियो, पहिलो कुरा। र अर्को कुरा के थियो भन्दाखेरि स्थानीय सरकारलाई पासको व्यवस्था गरिदिनु पर्ने, किनभने रोल्पाका जनता, हाम्रो यो रोल्पा नगरपालिकाका जनतालाई समस्या हुन्छ, खाद्यान्नको अभाव हुन्छ अथवा बिरामी भएको बेलामा बाहिर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पासहरू सिफारिस गर्ने काम पनि गरिरहेका थियौँ, उहाँको जनजीवनलाई यो कोरोना यो लकडाउनको अवसरमा अलिक सहज होस् भनेर। र अर्को कुरा हामीले के गरेका थियौँ भन्दाखेरि रोल्पा नगरपालिकाभित्रका धेरैजसो स्थायी बासिन्दा भएका मान्छेहरू इट्टा भट्टामा काम गर्नको लागि काठमाडौँ, भक्तपुर, ललितपुरमा त जानुभयो, वरपरको जिल्ला काभ्रे, पलाञ्चोक, धादिङ, सङ्खुवा सभासम्म पनि जानुभएको रहेछ। र केही मान्छेहरू रोल्पाबाट झापासम्म पनि जानुभएको रहेछ। उहाँहरूको सहज रोल्पा भित्र्याउनको लागि हामीले कर्मचारीहरूले नै जिल्ला प्रशासन कार्यालयदेखि लगेर उहाँको गाउँपालिकादेखि लगेर त्यहाँको जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्ने काम पनि गऱ्यौँ। हामीले यहाँबाट सिफारिस पठाइदिने काम पनि गऱ्यौँ र जिल्लालाई पनि के भन्यौँ भन्दाखेरि सिडिओ सरलाई, सहायक सिडिओ सरलाई त्यहाँको प्रशासनसँग आवश्यक समन्वय गरिदिनु पनि भन्यौँ र सहज रूपमा यहाँ आउनुभयो। र अर्को कुरा कर्मचारीले गरेको के कुरा छ भन्दाखेरि यो कोरोना राहत कोषमा हामीले 5 दिनको तलब र केही कर्मचारीले 3 दिनको तलब पनि राखिराख्नु भएको छ। र अर्को कुरा हामीले नियमित के गरिरहेका छौँ भने सरसफाइ कर्मचारीहरू उहाँले बिदै नै नलगेर एकदमै सेवा प्रवाह गरिरहनु भएको छ। त्यस्तै गरी स्वास्थ्य कर्मीहरू पनि खटिरहनु भएको छ। र अहिले जानुभयो भने विशेष त यो हाम्रो यो मन्त्री परिषदबाट योजनाका कामहरू सुचारू गर्ने भनिसकेपछि अहिले हाम्रो सम्पूर्ण नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू अफिसमै हुनुहुन्छ र अफिसबाट सेवा प्रवाह गरिरहनु भएको छ। अब चाहिँ सम्पूर्ण कर्मचारीहरूको अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि गाउँपालिका स्तरमा क्रियाशील हुनुहुन्छ, उहाँहरू खटिरहनु भएको छ। उहाँलाई चाहिँ के सुझाव छ, के सल्लाह? यो राष्ट्रिय सङ्कटको बेला हो। राष्ट्रिय सङ्कटको बेला स्वास्थ्य कर्मी र प्रहरी प्रशासन अथवा आर्मीहरू सशस्त्र प्रहरीहरू मात्रै खटिएर भएन। यसमा सम्पूर्ण कर्मचारीहरू लगायत सम्पूर्ण व्यक्तिहरू यो सङ्कटको बेला खट्नुपर्ने हुन्छ। कर्मचारीहरूको भूमिका धेरै हुनसक्छ यस्तो बेलामा। क्वारेन्टाइन निर्माणदेखि लगेर स्थानीय तहमा भएका जनताहरूलाई सेवा प्रवाह गर्नेदेखि लगेर उद्धार गर्ने कुरा देखेर र अर्को कुरा जनचेतना जगाउने कुरा पनि, यो कुरामा कर्मचारीको भूमिका एकदमै बढी महत्त्वपूर्ण रहेको हुन्छ। र यसको लागि कर्मचारीहरू यो लकडाउन अवधिभरि र यो कोरोना भाइरस साम्य नभएसम्मको लागि बिदामा बस्दिनु भएन। उहाँहरू कार्यालयमा आउनु पर्यो, रेगुलर आउनु पर्यो, आफ्नो सेफ्टी त अपनाउनु नै पर्यो र जनचेतना जगाउने काम पनि गरिदिनु पर्यो र सेवा प्रवाह गर्ने बेलामा अलिकति जनताहरूलाई दुःख नदिने तरिकाले पनि सेवा प्रवाह गर्नु पर्यो। अर्को कुरा यो क्वारेन्टिन बनाउने कुराहरूमा पनि आवश्यक सहयोग गर्नु पर्यो। यस्तै हुन् कर्मचारीका भूमिकाहरू भनेको। अब कोरोना नियन्त्रण सम्बन्धी र खास गरी यो अहिलेको सङ्कट व्यवस्थापनको लागि सरकारी क्षेत्र लगायत गैर सरकारी क्षेत्रहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। रोल्पा जिल्लाको सन्दर्भमा यहाँ चाहिँ गैर सरकारी संस्था महासङ्घ प्रदेशको सदस्य पनि हुनुहुन्छ। रोल्पा जिल्लामा के कस्तो भूमिका निर्वाह गर्न सक्दछन् गैर सरकारी संस्थाहरू, के अहिले क्रियाशील छन् भन्ने बारेमा? धन्यवाद काशी सर।
विश्वमा महामारीको रूपमा रहेको यो कोभिड-19 कोरोना भाइरस यति बेला ठुलो सङ्कटमा रहेको छ विश्व। त्यसै अन्तर्गत नेपाल पनि अछुतो रहन सकेन। त्यसै सन्दर्भमा यति बेला नेपालमा पनि जोखिम बढ्ने एउटा सम्भावना रहेको हुँदा त्यसै अन्तर्गत आज रोल्पाको सन्दर्भमा कुरा गर्ने हो भने झन्डै 12-15 हजार भन्दा बढी मानिसहरू, नागरिकहरू वैदेशिक रोजगार र जिल्लाभन्दा बाहिर रोजगारको सिलसिलामा जानुभएको छ भने केही विद्यार्थीहरू र अन्य व्यक्तित्वहरू जिल्लाभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूलाई आफ्नो गृह जिल्लामा भित्र्याउने त अवश्य नै पर्छ र उहाँहरूलाई यस जिल्लामा भित्र्याउनको निमित्त राज्य विशेष गरेर नेपाल सरकारको नीति र कार्यक्रमलाई अलिकति व्यवस्थित गरेर यहाँ भित्रने नागरिकहरूको लागि व्यवस्थित खालको क्वारेन्टाइनको कुराहरू, त्यसपछि आइसोलेसनका कुराहरूलाई व्यवस्थित जुन ढङ्गले गर्नु पर्थ्यो त्यो भएको अवस्था देखिएको छैन र उनीहरूलाई यो जुन खालको क्वारेन्टाइनमा राख्नुपर्ने र त्यो बाहिरबाट आउने जुन नागरिकहरू छन् उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिसकेपछि उनीहरूलाई चाहिँ सिल गरेर राख्ने र अन्य नागरिकहरूसँग जस सालमेल नहुने अवस्था सिर्जना गर्नको निमित्त हामीले त अब राज्यलाई सहयोग गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार हामीले चाहिँ सहयोग गर्ने र साझेदारी सहयोग गर्ने भन्दा अर्को हाम्रो विकल्प रहँदैन र हाम्रो छुट्टै आफ्नो चाहिँ कोष बजेट हुँदैन। त्यसकारण हामी सहयोगीको रूपमा हामी काम गरिरहेको अवस्था मात्रै हो र यसै सन्दर्भमा म एउटा गैर सरकारी संस्था महासङ्घ नेपाल प्रदेश नम्बर 5 को एउटा सदस्य भएको हैसियतले हामीले पनि हाम्रो च्यानलमा अथवा प्रदेश समितिमा रोल्पाको सन्दर्भमा के छ भनेर हामीले जिल्ला बाहेक चाहिँ हामीले रिपोर्टिङ गरिराखेका छौँ र यसलाई चाहिँ रिपोर्टिङ गर्ने क्रममा अहिले रोल्पामा कुनै पनि संक्रमित भएको अवस्था देखिएको छैन र त्यो अवस्था देखिएमा अझै यसलाई चाहिँ थप प्रभावकारी रूपमा यसलाई चाहिँ जुझ्नको निमित्त कोरोना भाइरसको विरुद्धमा लड्नको निमित्त हामीले के सहयोग गर्नुपर्छ, राज्यले मतलब स्थानीय सरकारले यहाँको जिल्लाले जुन खालको कोरोना भाइरस को विरुद्धमा एउटा खालको जुन समिति छ जिल्ला स्तरको त्यसले हामीले के सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट हामीले गर्न सक्ने कुराहरू यसको निम्ति हामीलाई चाहिँ जिम्मा दिएमा हामीले गर्ने कुराहरू हामी गर्ने नै छ। खास गरी कोरोना संक्रमण पछाडिको अवस्था रोल्पा जिल्लामा के गर्न सकिन्छ र विभिन्न समुदायबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ। आजको छलफलमा स्वास्थ्यकर्मी केबी डागी, जनप्रतिनिधि शेरबहादुर थापा, अधिकारकर्मी पत्रकार खेमबुढा, इन्जिनियर मुकेश कुँवर अनि रोल्पा नगरपालिकाको अधिकृत सुशील थापा र गैर सरकारी संस्था महासङ्घ प्रदेश 5 का सदस्य अर्जुन डागी हुनुहुन्थ्यो। यो आजको छलफलबाट चाहिँ मलाई विश्वास छ रोल्पा जिल्लाका जनप्रतिनिधिहरूले, नागरिक समुदाय र कर्मचारीले पनि एक खालको महासङ्कटलाई चाहिँ पार गर्नको लागि आफ्नो क्षेत्रबाट थप उत्साहित भएर काम गर्नुहुनेछ र खास गरी जनप्रतिनिधिले अहिले स्थानीय तह मार्फत नयाँ बजेट निर्माण गर्ने क्रममा जनताको लागि खास बेरोजगार भएका मानिसहरूको लागि, गाउँ फर्केका मानिसहरूको लागि लक्षित गरेर बजेट निर्माण गर्नुहुनेछ भन्ने विश्वास छ र अहिलेको महत्त्वपूर्ण कुरा चाहिँ आफू सुरक्षित पनि हुने र अरूलाई पनि जोगाउने भन्ने चाहिँ हाम्रो जुन सरकारको नीति यसलाई स्थानीय तहमा पनि कार्यान्वयनका निम्ति यहाँहरू अग्रसर हुनेछ। आजलाई धन्यवाद।